बाढी पहिरो र डुबानबाट हरेक वर्ष ठूलो मात्रामा जनधनको क्षति हुन थालेपछि सुदूरपश्चिम प्रदेश सरकारले विपद न्यूनीकरणका लागि प्रविधिको प्रयोग गर्ने भएको छ। विपदको न्यूनीकरणका लागि प्रदेश सरकारले विद्युतीय प्रविधिको उपकरण ड्रोनको प्रयोग गर्ने भएको हो। सुदूरपश्चिममा हालै आएको बाढी तथा पहिरोका कारण ठूलो मात्रामा धनजनको क्षति भएको छ। गत वर्ष पनि विपदबाट दर्जनौले ज्यान गुमाउनुका साथै जनजीवन समेत प्रभावित भएको थियो। यसरी हरेक वर्ष विपदका कारण जनधनको क्षति हुन थालेपछि पूर्व तयारी स्वरूप ड्रोनबाट निगरानी गरिने प्रदेश सरकारले बताएको छ। वास्तवमा यो विपदमा सबैको साथमा छ, यसमा तपाईँहरू सबैलाई हामीले अनुरोध गरेका छौँ, पत्रकार साथीहरू पनि ठुलो सहयोग पुऱ्याउनु भएको छ र यहाँका शान्ति सुरक्षामा तल्लीन भएका जति पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ, प्रदेश स्तरीय मात्र किन्न होस्, जिल्ला स्तरीय किन्न होस्, सबै मोबिलाइज अवस्थामा छन्। इभन सेनाका पनि मोबिलाइज अवस्थामा छन् र हरेक जति पनि सहयोगी संस्थाहरू जस्तो रेड क्रस लगायत युएन एजेन्सीसँग जोडिएका संस्थाहरू लगायत सबैलाई चाहिँ हामीले तदारुकताका साथ यसमा चाहिँ जसरी सहयोग पुर्याइनु भएको छ अझ बढी विशेष तरिकाले सहयोग गर्नुहोस् भनेर अपिल पनि गरेका छौँ। विगतमा विपदबाट प्रभावित भएकाहरूलाई समयमै उद्धार गर्न समेत कठिनाई भएको थियो। विपद प्रभावित क्षेत्रको अवस्था पनि बुझ्न अप्ठ्यारो हुने गरेकाले आगामी दिनहरूमा खोज तथा उद्धार र त्यसपछिको राहतको कामलाई तीव्रता दिनका लागि ड्रोनको प्रयोग गरिने भएको हो। यसको प्रयोगले विपदपछिको काममा सघाउ पुर्याउने अपेक्षा गरिएको छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले नेपाल रेडक्रस सोसाइटी, युएनडिपी, युएनएफपिए लगायतका दात्री निकाय र संस्थाको साझेदारीमा प्रविधिको प्रयोग गर्न थालेको हो। आवश्यक जनशक्ति तथा उपकरणहरूको प्रयोगका लागि क्षमता अभिवृद्धिका विभिन्न कार्यक्रमहरू पनि भइरहेको बताइएको छ। हामीले अलिक सुरक्षित स्थानबाट त्यसलाई म्याप गरेर को कहाँ हुनुहुन्छ, उहाँहरूको अवस्था के छ भनेर थाहा पायौँ भने हामीले अन्दाजको भरमा पनि रेस्पोन्स गर्नु पर्दैन। र अब यो राहत वितरण भन्ने कुराहरूको लागि हामीसँग उपलब्ध ड्रोनले राहतै बोकेर जान सक्ने अवस्था नहोला, तर ड्रोनहरूको चाहिँ क्षमताहरूमा राहत फर्स्ट एडको बक्सहरू पनि बोकेर जान सक्ने ड्रोनहरू पनि हुन्छ, त्यो पनि प्रदेश स्तरमा या जिल्ला स्तरमा त्यसको व्यवस्थापन गर्न सक्यो भने हामीले भोलि राहत वितरणको लागि पनि प्रयोग गर्न सक्यौँ, मेडिकल इभ्याकुएसनहरूको लागि पनि प्रयोग गर्न सक्ने अवस्था हुन्छ। त्यसको लागि पनि यो तालिमले चाहिँ चलाउने प्रक्रिया लगभग त्यही हो, त्यो कारणले हामीले यो तालिमले चाहिँ त्यसमा पनि सहयोग गर्छ भन्ने हाम्रो विश्वास छ। सुदूरपश्चिम प्रदेश बाढी पहिरो लगायत विपदका घटनाको उच्च जोखिममा छ। प्रदेश सरकारले मानवीय क्षति कम गर्ने उद्देश्य सहित प्रविधिको प्रयोगमा ध्यान दिइरहेको छ। मानवरहित हवाई उपकरणले बाढी प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि सघाउ पुग्ने विश्वास गरिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट।